अबदेखि आँखा नछली ल्याउँछौँ। चुप लाग, यहाँको रुल बिर्सिस तिमीहरूले। रुममा केटी ल्याउन पाउँदैन भनेको होइन? किन घरबेटी बा, के हुन्छ र हामी आउँदा? के हुन्छ अरे? तिमीहरूलाई लाज लाग्दैन राति राति केटाको कोठामा आउन? राति राति हामी त दिउँसै आएको नि घरबेटी बा। त्यति बेला तपाईँ भुडी फुलाएर सुतिरहनु भएको थियो। यो आजकलका केटीहरू के भएका होलान्? आफ्नो नभए नि आमा बाउको इज्जतको त ख्याल गर। त्यही ख्याल गरेर त हप्तामा 2 चोटि मात्र आउँछौँ नि घरबेटी बा। के रे, हप्तामा 2 चोटि रे? हजुर घरबेटी बा, किन कम भयो भने भन्नुहोस् है, अबदेखि 3 चोटि आउँछु। ओइ तिमीहरू दुईजना, भोलि भाले बाँच्ने बित्तिकै कोठा खाली गर है। भाले त अस्ति भर काटेर खाएको होइन घरबेटी बा। क्या करूं इसका? घरबेटी बा, तपाईँ यसको कुरा नसुन्नुहोस्, यो पागल हो पागल। प्लिज घरबेटी बा, हामीलाई एक मौका दिनुहोस् न, अबदेखि हामी कोही केटीलाई ल्याउँदिनौँ। हुँदैन, अस्ति नै एक मौका दिइसके मैले तिमीहरूलाई। एक मौका दिएर कहाँ हुन्छ त घरबेटी बा? हामी 2 जना छौँ, कम से कम 2 मौका त दिनुहोस्। क्या सोच है रे तेरी? ए हो, त्यसो भए 2 जनाले भाडा पनि डबल देऊ न त मलाई। हेर मौकाको फाइदा उठाएको। यस्तै हरकतले गर्दा यो घरबेटीहरू मलाई मनै पर्दैन। तिमीलाई के लाग्छ नानी, घरबेटी हुनु त्यति सजिलो छ? भन्दा गफ लाग्ला कि? तर डाक्टर हुनु भन्दा घरबेटी हुनु गाह्रो छ अहिलेको जमानामा। गफाडी बुढो, डाक्टर बन्नलाई के गर्नुपर्छ थाहा छ तपाईँलाई? के गर्नुपर्छ र? 5 वर्ष मेहनत गरेर पढ्ने, इक्जाम दिने अनि पास हुने, त्यति त हो नि। घरबेटी बन्नलाई त सुरुमा कराते सिक्नुपर्छ, किनकि कति बेला कुन चाहिँ भाडावालसँग फाइट पर्छ थाहा हुन्न। त्यति मात्र हो र? कोही भाडावालहरू पत्तर पत्तर मुख चलाउँछन्, उनीहरूको लागि आफूले पनि मुख चलाउने कोर्स गर्नु पर्यो। अनि कसैले समयमा भाडा दिँदैनन्, आफ्नो पैसा पनि भिख मागे जस्तो माग्नु पर्छ। अनि कोही भाडावालहरू यिनीहरू जस्तो हुन्छन्, जति भन्दा नि नटेर्ने। यस्तो अनगिन्ती समस्यासँग हामीले जहिले जुझ्नुपर्छ, अनि गएर घरबेटी बनिन्छ। अब आफै भन, डाक्टर बन्न गाह्रो कि घरबेटी बन्न? घरबेटी बा, तपाईँलाई कति टेन्सन छ है? तपाईँको कुरा सुनेर त मलाई आँसु नै आयो। खोइ कहाँ छ त आँसु? आँसु आएको थियो नि घरबेटी बा, भर्खर पुछेको मैले। हो घरबेटी बा, हो मैले नि देखेको थिएँ, यसको आँखाबाट बरर आँसु झरिरहेको थियो। अनि तेरो चाहिँ झरेन आँसु? आँसु होइन, मेरो त सुसु झर्न लाग्यो घरबेटी बा। म हल्का भएर आउँछु ल। पर्दैन, थामेर बस, आज यहाँ फाइनल कुरा हुन्छ। प्लिज घरबेटी बा, तपाईँहरू सेमी फाइनल कुरा गर्दै गर्नुहोस्, म आएपछि फाइनल कुरा गरौँला नि। थामेर बस भनेको सुनेनस्? कंट्रोल। भोलिको भोलि तिमीहरूले यो कोठा खाली गर्नुपर्छ, बुझेस्? किन घरबेटी बा, हामीलाई पनि तपाईँसँगै राख्नु आँट्नु भयो कि क्या हो? एस राख्छु मसँग। तिमीहरूलाई राख्नु भन्दा बरु म सुँगुरलाई राख्छु आफूसँग। सुँगुरले सुँगुर राखेको सुहाउँदैन नि घरबेटी बा। तिमीहरूलाई रुम दिएर मैले ठुलो गल्ती गरेछु। भोलि होइन, तिमीहरू आजै जा, निस्किहाल मेरो घरबाट। अनि 2 महिनाको रुम भाडा त दिएकै छैन त घरबेटी बा। ए त है, थ्याङ्क यू नानी सम्झाइदिएकोमा। ओइ तिमीहरू, रुम भाडा निकाल, 2 महिनाको रुम भाडा निकाल छिटो। रुम भाडा त छैन घरबेटी बा, एउटा चक्लेट रहेछ, हुन्छ? लौ, त्यो चक्लेट कहाँ भेट्यौ तिमीले? मेरो हो त्यो चक्लेट। भेटेको माल गोजीतिर हाल, अब मेरो भयो। नै हुन्न, मेरो चक्लेट हो त्यो। खायो भने तिम्रो दाँत झार्दिन्छु। म कहाँ खान्छु त? घरबेटी बालाई दिन लाको, उहाँले खानुहुन्छ। नखानु है घरबेटी बा, नत्र तपाईँको पनि दाँत झार्दिन्छु। घरबेटी बाको दाँत त घरबेटी आमाले झार्दिसक्नु भयो, त्यसैले त नक्कली दाँत लाएर हिँड्नुहुन्छ हाम्रो घरबेटी बा। तपाईँको दाँत नक्कली हो घरबेटी बा, खै खोलेर देखाउनुहोस् त। घरबेटी बाको दाँत बोतलको बिर्को हो र खोल्नुहुन्छ? तिमी पनि के भन्छौ यार? तिमी त मसँग बोल्दै नबोल, तिमीले धेरै झुट बोलेको छौ मलाई। मैले झुट बोलेको छैन के बेबी, घरबेटी बाको कसम। ओइ मेरो कसम किन खाँदैछस्? अझै 50 वर्ष बाँच्नु छ मलाई। घरबेटी बा, अबको 50 वर्षसम्म त मै बाँच्दिन होला, तपाईँ किन यति पोजिटिभ हुनु भएको? किनकि म तिमीहरू जस्तो जङ्क फुड खादिन नि त, म घरमा बनाएको हेल्दी फुड मात्र खान्छु। भनेपछि जाड, रक्सी, बियर, शीतन सबै हेल्दी फुड रहेछ होइन त? तँलाई कसले भन्यो म रक्सी बियर खान्छु भनेर? भन्नुपर्छ र घरबेटी बा, तपाईँले रक्सी खाएर झगडा गरेको मैले आफ्नै आँखाले सुनेको अनि आफ्नै कानले देखेको। के बोले भाइ? यो के भन्दैछौ बेबी? आँखाले सुनेको अनि कानले देखेको रे? मिलाएर बुझ न बेबी, हाड बिनाको जिब्रो घरिघरि चिप्लिहाल्छ नि। मलाई तिमीहरूको बक बक सुन्नु छैन है, छिटो रुम भाडा दे अनि निस्कि यहाँबाट। कस्तो मात्तेको बुढो, रुम भाडा छैन भनेको सुन्नु भएन तपाईँले? तिमी चाहिँ किन जङ्गेको नानी? मेरो घरमा आएर मलाई नै थर्काउनु डर लागेन तिमीलाई? म कोहीसँग डराउँदिन, किनकि म गोर्खालीको छोरी हो।
हो र नानी, त्यसो भए तिम्रो बाबाको नम्बर देऊ त मलाई, म कल गरेर हाल खबर सोध्छु उहाँको। नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है। ए तपाईँलाई मेरो बाबाको नम्बर चाहियो? ल टिप्नुहोस् 98020। 98020। यो घरबेटी 1 नम्बरको ठिस। किन जिस्केको हौ घरबेटी बासँग? ठुलोलाई आदर गर्न आउँदैन? म भन्छु घरबेटी बा, टिप्नुहोस् 98190। 98190। घरबेटी बालाई मन पर्छ पल्लो घरको आन्टी। 9800100। म चाहिँ यहाँबाट गएँ। 9804। ओइ मलाई नि पर्खिन।